एक्सरसाइज भने एक्सरसाइज एक्सरसाइज आइटम चाहिँ अब नेगेटिभ भन्छ है, बट देयर इज अ सेइङ के रेस्पोन्सिबल ड्रिङ्किङ भनेर होइन, एउटा त अब है यो त अब हाम्रो यहाँ समाजमा त अब जन्मदेखि होइन पूजाआजादेखि लिएर खुसीको पर्व जस्तो बिहा हुन्छ, जन्मदिन हुन्छ र मरौमा पनि यो चलि नै रहन्छ है, र अब यो चाहिँ नभई नहुने पनि हो, हुनु त अब नेगेटिभ भन्यो भने नभई नहुने हो, र यसमा त्यही कारण अब यो अब हाम्रो जुन जुन ठुल्ठुलो डिस्टिलेरी ब्रिवरीहरू त छुँदैछ, तर त्योभन्दा पनि अब यो जुन चाहिँ होममेड अर्ग्यानिक वाइनहरू चाहिँ आयो भने अलिकति हेल्थ पनि हेल्थ पोइन्ट अफ भ्यूबाट पनि राम्रो हुन्छ, प्लस यसमा के अरे एम्प्लोइमेन्ट जेनेरेसन हुन्छ है, र अलिअलि भए पनि हाम्रो रेभेन्यू पनि अलिक बढ्ने हुन्छ होइन, यो गरेर चाहिँ अब हामीले यसलाई पनि अब हामीले सकारात्मक रूपमा लिँदाखेरि चाहिँ सायद राम्रै हुन्छ होला जस्तो लाग्छ। अहिले अब कति अब हाम्रो भाइ बहिनी पढेकाहरूले एमआरको काम खालि नोकरी मात्रै भन्नु है, आफ्नो अब नोकरी अनरेबल सिएमले भन्नुभएको छ नोकरी माग्ने नभएर नोकरी दिने उहाँहरू पनि होस् होइन, उहाँहरूले पनि सानसानो उद्यमी चलाएर उहाँहरूको मुनि पनि एक दुईजना दुई चारजना भए पनि अरूलाई पनि रोजगार दिने होस् र राज्यको मतलब सर्वाङ्गीण विकासमा मतलब यसको पनि एउटा कन्ट्रिब्युसन हुन्छ भनेर हामीलाई चाहिँ त्यो हाम्रो विश्वास। नमस्कार है, मेरो नाम सुनाम शेर्पा, दिउतामदाङबाट है, जुन चाहिँ अर्ग्यानिक होममेड वाइन म्याड हाउस वाइफ ब्रान्ड नेम दिएर हामी लाइसेन्स होल्डर छौँ, र हामी जुन चाहिँ 18 नोभेम्बरदेखि जुन चाहिँ फेस्टिभल मेगोङ मेघालयमा हाम्रो ट्रिप थियो, जुन चाहिँ 3 डेजको फेस्टिभल त्यहाँ गएको थियौँ है, जुन चाहिँ जसमा चाहिँ हामीले 18 डिफ्रेन्ट फ्लेभर्स फ्रुट्स एन्ड मेडिसिनल प्लान्ट वाइन बोकेर गएको थियो है, त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो एकदम राम्रो भयो, सेल राम्रो भयो, अर्को कुरा हाम्रो एक्सपोजर पायो है, थ्याङ्क्स टु आवर एचसिएम श्रीमान पेयस गोलीज्यू है, अन्त हाम्रो मेघालय एचसिएम थ्याङ्क्स टु देम एन्ड थ्याङ्क्स टु आवर एक्साइज डिपार्टमेन्ट जुनले चाहिँ हामीलाई यस्तो अपर्च्युनिटी दिनुभयो। हाम्रो इस्टाब्लिसमेन्ट जुन चाहिँ भएको थियो 2018 भएको थियो, जुन चाहिँ हाम्रो प्रडक्ट अहिलेसम्म स्टकमा रहेको थियो है, हामीले 1/4 प्रडक्ट चाहिँ अहिले लगेर गएको थियो जुन चाहिँ मेघालय फेस्टमा, त्यो चाहिँ हामीले कम्प्लिट सेल 100% सेल गरेर आयौँ है, राम्रो ब्याक रेटिङ्स पायो हामीले त्यहाँबाट, राम्रो एक्सपोजर पायो त्यहाँनिर, र उहाँको मेघालयको सिएम जुन हुनुहुन्छ उहाँले पनि एकदम खुसीसँगले उहाँले हामीलाई वेलकम गरेर त्यहाँनिर राम्रो दिनुभयो है, अनि हाम्रोमा अझै पनि छ प्रडक्ट है, हाम्रो टोटल 24 प्रडक्ट डिफ्रेन्ट फ्लेभर्सको हामीले वाइन बनाएको छ, जुन चाहिँ हामीले यो चाहिँ अलिकति हामी कन्फ्युजनमा थियौँ किनकि यो अलिक हतारमा थियो र हामीले ढिलो इन्फर्मेसन पाएर चाहिँ हामीले अलिक कम्ती प्रडक्ट लगेर गएको थियौँ, र त्यसमा अब यो चाहिँ तपाईँको अहिले जुन चाहिँ यो छ अर्ग्यानिक होममेड वाइन जुन चाहिँ छ त्यो चाहिँ तपाईँको एउटा राम्रो हाम्रो जुन चाहिँ अनइम्प्लोइड युथहरू छ जसले चाहिँ राम्रो बेस पक्रिनु सक्छ यो थ्रुबाट भनेर चाहिँ हामीले बुझ्नु सक्यौँ, जुन चाहिँ हाम्रो यसको मार्केटिङ पायो भने हामीले राम्रो जानेछ है, राम्रो बाहिरतिर राम्रो जाने रहेछ, किनभने त्यहाँनिर त्यत्रो हाम्रो 7 नर्थ इस्ट फेस्टिभलमा चाहिँ हाम्रो सिक्किमलाई एकदमै प्रिफरेन्स दिएको थियो त्यहाँको पब्लिकले, र त्यहाँको एभ्री एक्साइज डिपार्टमेन्टदेखि सबै बाहिर बाहिरबाट ब्रिवरी कम्पनीजबाट आउनु भएको थियो, जसले चाहिँ हामीलाई एकदम राम्रो रेटिङ्स दिएर जानुभयो है, र हाम्रो 2 दिनमा त्यो प्रडक्ट चाहिँ कम्प्लिट सोल्ड आउट भएको थियो, र हाम्रोमा धेरै अर्डरहरू पनि आएको छ बाहिरबाट है, जुन चाहिँ हामीले एक्सपोर्ट गर्नु लागि अब जुन हामीले अर्डरहरू पायौँ भने चाहिँ एकदम राम्रो हुनेछ। मेरो नाम दिलीप कुमार छेत्री हो र म रम्फूबाट ओसिस क्याफेबाट गएको थिएँ, र सडन्ली एक्साइज डिपार्टमेन्टले हामीलाई यो अवसर दिनुभयो, हामी गयौँ बाटोमा उहाँहरूले नै मतलब गाइड गरेर लिएर जानुभयो, बाटोमा बस्नु गेस्ट हाउसदेखि लिएर एभ्रिथिङ सबै उहाँले प्रोभाइड गर्नुभयो, र उहाँ एक्साइज डिपार्टमेन्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हामीलाई लिड गरेर गाइड गरेर उहाँसम्म पुऱ्याइदिनु भयो। त्यो फेस्टिभलमा हामीले गएर हामीले होममेड वाइन बनाएको थियो, सर्टन अब एउटा पर्टिकुलर एउटा कार्डमोमको अलैँचीको बनानाको एप्पलको एउटा सर्टन के अरे वाइन बनाएर हामीले लगाएर सबैले चखाएर त्यही यो गराउँदाखेरि हाम्रो 3 दिनको फेस्टिभल थियो मेगोङ फेस्टिभल,
तर हाम्रो दुई दिनमा हामीले जति लगेको जुन प्रडक्ट थियो दुई दिनमा हामीले त्यहाँनेरि हामीले यो गर्यौँ र हामीले धेरै त्यहाँनेरि हामीले क्रेडिट पनि पायौँ र अर्को कुरा त यो भन्न चाहन्छु, छोटो वक्तव्यमा यो भन्न चाहन्छु कि हाम्रो सिएम साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले यस्तो एउटा मौका दिन चाहनुभयो र अब आउने जेनेरेसन आउने कमिङ जेनेरेसनहरूले पनि यो एउटा बिजनेसलाई अगाडि बढाएर गयो भने धेरै धेरै अगाडि बढ्नेछ, जहाँसम्म बढ्नेछ भन्ने हामी आशा राख्दछौँ र यो हाम्रो यो फर्स्ट प्रोग्राम हो। हामी नर्थ इस्टमा गएर मेघालयमा गएर यो जुन हामीले होममेड वाइड कुनै यसमा कुनै प्रकारको केमिकल युज नगरेर खुद आफैले यो मेन्टेन गरेर बनाएको वाइनलाई चाहिँ हामीले सोचेको थिएन कि यसरी यसलाई इनलाइज गर्छ मान्छेले त्यहाँ मन पराउँछ भनेर। धेरै मान्छेहरूले मन पराए, बाहिर गएर अब एकजना हामीले जस्तो पाराले जस्ट टेस्टको लागि दिँदा उहाँहरूले एडभर्टिजमेन्ट गरेर चाहिँ बेलुकाको प्रोग्राम नाइट प्रोग्राम कन्सर्टहरू थियो आउँदाखेरि बाहिरबाट आएर पनि हामी उहाँहरूले हामीलाई राम्रो रेस्पोन्स दिएर तर 3 डेजको टाइममा चाहिँ हामीले 1.5 डेजमै हाम्रो प्रडक्ट कम्प्लिट भयो। तर हामी एउटा रिग्रेट पनि छौँ तर पनि खुसी पनि छौँ। रिग्रेट कसरी किन छौँ भन्दाखेरि हामीले त्यो प्रडक्ट चल्छ कि चल्दैन भन्ने एउटा डाउटमा लिएर गएको थियौँ। त्यो प्रडक्ट हामीले 3 दिनको प्रोग्राममा 1.5 डेजमा हामीले कम्प्लिट गऱ्यौँ तर उहाँहरूले धेरै डिमान्ड पनि गर्नुभयो कि तपाईँहरूले धेरै लिएर आउनुपर्ने थियो, प्रडक्टलाई मन पराउनु भयो, खुसी हुनुभयो उहाँहरू, त्यसमा खुसी छौँ। र यो पाराले जस्तो पाराले हामीलाई गाइड गरेर एक्साइज डिपार्टमेन्ट लानु भएको थियो त्यसमा पनि हामी खुसी छौँ र सर्वप्रथम त अब हाम्रो यहाँ सिक्किमको मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। बाट हामीलाई लाइसेन्स पाएको छैन, यसलाई लाइसेन्स पाएर चाहिँ हामीले बाहिर बेच्ने प्रडक्सन अब सिक्किम सिएम साहबले अब सिक्किम डिपार्टमेन्टले एक्साइज डिपार्टमेन्टले हामीलाई लाइसेन्स दिएर चाहिँ यसलाई अब इन्लार्जमा चाहिँ बाहिर यो गर्न पायो हामीले भने चाहिँ यसमा मलाई जहाँसम्म लाग्छ कुनै डाउट छैन हामी यसलाई इन्लार्ज गर्न सकिन्छ। बाहिर यसको डिमान्ड त मतलब जति पनि उहाँहरूले टेस्ट गर्नुभयो जति पनि उहाँ गर्नुभयो इभन दो हामीले अब सिएम साहबले पनि सोध्नुभयो त्यहाँनिर 8-10 जनाले मेघालयको सिएम साहब एकदमै राम्रो हुनुहुँदो रहेछ, उहाँले पनि आएर स्टल वाइज घुमेर सोध्नुभयो र अब जतिजनालाई टेस्ट गराएको थियो यो टेस्ट कस्तो छ भनेर सोद्धाखेरि उहाँले पनि अरूले पनि रेस्पोन्स राम्रो दिनुभएको थियो। अरुणाचलबाट आएको थियो एउटा प्रडक्ट आएको थियो, सिक्किमबाट आएको थियो, त्यहाँदेखि अरू त त्यस्तो खासै होममेड वाइनहरू त अरू कहाँबाट आएको थियो, अरू त कहीँबाट आएको थियो।